आज चाहिँ हामी मतलब मैले तपाईहरुलाई पढाइरहेको थिएँ जुन एन्डोक्राइन सिस्टममा। सो मैले थाइरोइड ग्ल्यान्डसम्म पढाएको थिएँ। कतिजनाले चाहिँ भिडियो चाहिँ ठिकै हेर्नुहुन्छ, त्यसमा त्यति भ्युज नआए पनि मैले चाहिँ फ्री टाइम भएको बेला तपाईहरुलाई चाहिँ ह्युमन सिस्टम पढाउने चाहिँ निधो गरि नै सकेको छु। त्यही भएर त्यही स्टार्ट गरौँ है त। सो अप टु थाइरोइड आई हेभ हैन टट है। सो आज हामी के बारेमा पढ्छौँ त? प्याराथाइरोइडको बारेमा। के बारेमा पढ्छौँ त? प्याराथाइरोइड ग्ल्यान्डको बारेमा पढ्छौँ है त। सो प्याराथाइरोइड ग्ल्यान्ड, प्याराथाइरोइड ग्ल्यान्ड भन्दाखेरि 4 इन नम्बर हो। के हो त? 4 इन नम्बर हो है त। यो जम्मा जम्मी कतिवटा हुन्छ त? 4 वटा हुन्छ। अब यो 4 वटा कसरी इम्बेड गरेको हुन्छ र कता हुन्छ भन्ने कुराहरू तपाईहरुले बुझ्नु पर्यो है त। सो जस्तो मानौ हाम्रो यो थाइरोइड ग्ल्यान्ड भयो त। सो थाइरोइड ग्ल्यान्डमा दुईटा लोब छन्, राइट एन्ड लेफ्ट लोब है त। सो यो के हुन्छ त, दुईटै लोबमा यसरी इम्बेड गरेको हुन्छ के। सो दे आर प्रेजेन्ट है त। कति त? 2 इन इच लोब अफ थाइरोइड ग्ल्यान्ड मिन्स दुईटै जुन राइट लोब र लेफ्ट लोब दुवैमा के हुन्छ, दुई दुईवटा चाहिँ बसिरहेको हुन्छ। सो फर स्मल ग्ल्यान्ड्स embedded in posterior surface of thyroid। के त? posterior surface of thyroid हो। posterior surface of thyroid मा इम्बेड गरेको हुन्छ। त्यसपछि यसमा कति प्रकारको सेल हुन्छ त? यसमा contains 2 types of cells। कति त? contains 2 types of cells है त। यसमा कति प्रकारको हुन्छ? 2 प्रकारको सेल हुन्छ। एउटा तपाईलाई आयो ओक्जिफिल सेल्स। के आयो त? ओक्जिफिल सेल। र अर्को भनेको यसमा तपाईलाई के आउँछ त? चिफ सेल्स। के आउँछ त? चिफ सेल्स है त। र चिफ सेल्सले निकाल्ने भनेको र ओक्जिफिल सेल्सले निकाल्ने के हो? ओक्जिफिल सेल्सको कसैलाई पनि फंक्सन थाहा छैन, त्यसलाई हामी के भने त? अननोन फंक्सन। मात्र एक्जाममा सोधिन्छ ओक्जिफिल सेल भन्ने कुरा कहाँ पाइन्छ त? प्याराथाइरोइडमा। यसबाट निस्किने भनेको कुन हो त? प्याराथोर्मोन। के हो त? प्याराथोर्मोन। यसलाई चाहिँ हामी कोलिप्स हर्मोन पनि भन्छौँ। के भन्छौँ त? कोलिप्स हर्मोन पनि भन्न जान्छौँ। के भन्न जान्छौँ त? कोलिप्स हर्मोन पनि भन्न जान्छौँ। बडो इजी छ कि यो ग्ल्यान्डुलर सिस्टम है त। तपाईहरुलाई पढ्न मन राम्रो लाग्छ भने झन् इजी हुँदै जान्छ कि। पढ्न मन लागेन भने जे कुरा पनि हार्डै हुन्छ। भने तपाईहरुलाई पढ्न मन लाग्दैन। गफको भिडियोमा टन्न भ्युज आउँछ, पढाउने भिडियोजमा खासै भ्युज आउँदैन है त। तर म पनि ढिट छु, पढाएरै छाड्छु भन्ने सोचेको छु। अब यसको तपाईलाई फंक्सन सोध्यो भने फंक्सन कसरी याद गर्ने? हेर्नुस्, यो मैले के बनाए त? नराम्रो बोन बनाइदिए। के बनाइदिए त? ल, नराम्रो बोन बनाइदिए, टेढो टेढो बोन बनाइदिए। यो चाहिँ के हो त? ब्लड भेसल हो। के हो त? ब्लड हो है त। ल, ब्लड। सो यसले के गर्छ? यो प्याराथोर्मोनले यहाँ भएको क्याल्सियम सबै ब्लडमा ल्याइदिन्छ। के गरिदिन्छ त? यो बोनमा भएको क्याल्सियम कहाँ ल्याउनु त? ब्लडमा ल्याइदिनु। सो ट्रान्सपोर्ट्स के त? ट्रान्सपोर्ट्स क्याल्सियम फ्रम बोन टु ब्लड। कहाँदेखि कहाँसम्म ल्याइदियो त? बोनदेखि ब्लडसम्म ल्याइदियो। सो हामीले के हेर्यो त? क्याल्सियम यहाँ बढाउनु भनेको के भयो त? इन्क्रिजेज ब्लड क्याल्सियम लेभल हो कि हैन? ब्लड क्याल्सियम लेभल भन्नु या फिर सेरम क्याल्सियम लेभल भन्नु है त। सेरम भनेको के भयो त? प्लाज्माबाट क्लोटिङ फ्याक्टर हटाइदियो भने त्यो के भन्छ? सिरम भइदिन्छ है त। सिरम क्याल्सियम लेभल बढाइदियो। अब तपाईलाई घुमाएर सोध्छ, बोनबाट यदि मैले क्याल्सियम निकाले भनेको मतलब बोन त कमजोर हुन भयो। सो बोनबाट क्याल्सियम निकाल्नु भनेको कुन एक्टिभिटी बढाउने हो त? इन्क्रिज ओस्टियोक्लास्टिक एक्टिभिटी हो कि हैन? सो यसले बोनमा कुन एक्टिभिटी बढाइदियो त? ओस्टियोक्लास्टिक एक्टिभिटी बढाइदियो है त। यो कुरा सबैले दिमागमा गाँठो परेर राख्ने। कहिलेका भने नि घुमाइ भन्दियो नि, सीमा एकदम हार्ड क्वेशन सोधियो, लौ न मेरो जिन्दगी नै बर्बाद भयो भने ठुठुला कुरा गर्नेहरूलाई यो सिम्पल फर्महरु सोध्छ है त। त्यसपछि यसको काम भनेको के हो त? बडीमा क्याल्सियम बढाउने। त अर्को कुरा यसले के गर्दिन्छ? एउटा कुरा हेर्नुस् त, ब्लडमा क्याल्सियम लेभल बढायो। कहाँबाट त? ओस्टियोक्लास्टिक एक्टिभिटी बढाएर। अर्को क्याल्सियम बढाउन लागि यसले के गरिदिन्छ त? इन्क्रिजेज क्याल्सियम एब्जर्प्सन। के गरिदिन्छ त? क्याल्सियमको तपाईलाई रिएब्जर्प्सन बढाइदिन्छ। एब्जर्प्सन जे पनि राखिदिन्छ है त। र क्याल्सियम बढ्ने बित्तिकै यसको एन्टागोनिस्ट कुन हो त? फस्फेट। सो यसले के गरिदिन्छ त? इन्क्रिजेज। त्यसपछि यसले के गरिदियो त? एउटा क्याल्सियम एब्जर्प्सन बढायो र अर्को यसले के गरिदियो त?
फस्फेट एक्सक्रिसन गरिदिन्छ। के गरिदिन्छ त? फस्फेट एक्सक्रिसन गरिदिन्छ। के गरिदिन्छ त? फस्फेट एक्सक्रिसन। रिअब्जर्प्सनहरु वाला काम कहाँ हुन्छ त? किडनीमा है त। किडनी और रिनल ट्युबुल्समा हुन्छ। कहाँ हुन्छ त? किडनी और रिनल ट्युबुल्सबाट यो कामहरु हुने गर्छ। अर्को चाहिँ यसको काम के हो त? हाम्रो बडीमा भिटामिन डी को के गर्ने त? एक्टिभेसन गर्ने। के गर्ने त? एक्टिभेसन अफ भिटामिन डी भनेको यसले गर्छ है त। एक्टिभेसन अफ भिटामिन D3 है त। 1,25 डिओक्सी कोलेक्याल्सिफेरोल। क्लियर बुझ्नु भयो कि भएन? यो सिम्पल कुरा हो। अब यसको कमी भयो भने के हुन्छ? बढी भयो भने के हुन्छ है त। अब तपाईलाई आउँछ यसको हाइपोसेक्रेसन भयो भने के हुन्छ? हाइपोसेक्रेसन भनेको के भयो त? प्याराथर्मोन कमी भयो। के भयो त? प्याराथर्मोन कम भयो। सो प्याराथर्मोन कम हुने बित्तिकै के भयो त? ब्लडमा क्याल्सियम लेभल कम भयो। ब्लडमा क्याल्सियम लेभल कम भयो। यो हामी सबैलाई थाहा छ। के भयो त? ब्लडमा क्याल्सियम लेभल कम हुने भयो। र जब ब्लडमा चाहिँ क्याल्सियम लेभल कम हुन जान्छ भने के भइदिन्छ? ल मतलब मेरो ब्लडमा क्याल्सियमको लेभल कमी भयो भने सिम्पल कुरा, सिम्पल के भयो त? मेरो बडीमा हाइपोक्याल्सियमिक टिटानी हुन्छ। के हुन्छ त? हाइपोक्याल्सियमिक टिटानी हुन्छ। मिन्स मेरो हातहरु यस्तो के टिटानी भनेको के भयो त? कन्ट्राक्सन हातहरु यस्तो काम्न थाल्नुलाई हामी के भन्छौं त? यो भन्न थाल्छौं। यो खासमा टिटानी किन हुन्छ त? स्ट्रङ कन्ट्राक्सन नभएर वीक कन्ट्राक्सन हुनु के फासिकुलेसन्स भइराख्नु। यसलाई हामी के भन्छौं त? न्यूरोमस्कुलर हाइपर एक्साइटेबिलिटी। के भयो त? न्यूरोमस्कुलर हाइपर एक्साइटेबिलिटी। क्लियर? न्यूरोमस्कुलर हाइपर एक्साइटेबिलिटी भयो। अब त्यसपछि तपाईहरुलाई कति जनाले के सोधिदिन्छ त? अब यसमै दुई तीनवटा कुरा सोध्छ। सो यसमा दुई तीनवटा कुरा तपाईहरुले बुझ्नुस् है त। यो हाइपोक्याल्सियमिक टिटानीमा दुई तीनवटा मुख्य कुराहरु भइरहेका हुन्छन्। कहिलेकाहीँ अब स्ट्यान्डर्ड कुराहरु सोधियो भने एक्जाममा त्यो फ्यान्सी वर्ड सोधिन्छ नि। तपाईहरुले फ्यान्सी कुरा लास्टमा यो कुरा नभएर फ्यान्सी कुरा याद हुन्छ। जस्तै तपाईहरुलाई चपस्टिक साइन सोधिन्छ है त। चपस्टिक साइन सोध्यो भने के होला त? चपस्टिक साइन भनेको केही पनि होइन के तपाईलाई यो फेसियल मसलको जुन मुखमा कोट छ नि, यो फेसियल मसलमा ट्याप गर्दियो नि, यसरी ट्याप गर्यो नि, अनि फेसियल मसल्सहरुको कन्ट्राक्सन हुन्छ के। मिन्स कन्ट्राक्सन अफ के त? फेसियल मसल्स। के हुनु त? कन्ट्राक्सन अफ फेसियल मसल्स इन रेस्पोन्स टु ट्याप ओभर कुन त? इन रेस्पोन्स टु ट्याप ओभर फेसियल नर्भ। के त? फेसियल नर्भमा ट्याप गरेपछि के भयो त? चपस्टिक साइन हुन्छ। के हुन्छ त? चपस्टिक साइन हुन्छ। अर्को यसमै हुने कार्पोपेडल स्प्याजम भनेको हात यस्तो गरी बस्छ के। सो अर्को यसमै हुने के हो त? कार्पोपेडल स्प्याजम। के हुन्छ त? कार्पोपेडल स्प्याजम पनि यसमै हुन्छ है त। यो भयो तपाईलाई हाइपो। के भयो त? हाइपोप्याराथाइरोइडिजम। अब यसको धेरै भयो भने के होला त? हाइपर प्याराथाइरोइडिजम। के हुन्छ त? हाइपर प्याराथाइरोइडिजम। ल हाइपर भयो भने के होला त? हाइपर भएपछि तपाईले के हेर्न सक्नुहुन्छ? तपाईहरुले हाइपर भनेको मतलब के भयो त? बोनमा ओस्टियोक्लास्टिक एक्टिभिटी बढ्यो। ल मानौ यो जुन मेरो बोन छ भने र यो ब्लड छ है त। यो ब्लड भयो, यो बोन भयो। बोनको जुन यो क्याल्सियम थियो नि, बोनको क्याल्सियम यो एकदम फास्ट रेटमा ब्लडमा आयो भनेको मतलब बोनमा त क्याल्सियमको लेभल कमी भयो, ब्लडमा क्याल्सियम लेभल कमी भयो र यहाँ त क्याल्सियम लेभल बढ्यो भन्ने कुरा धेरै जनाले के लेखिदिन्छन्? यहाँ बोनमा क्याल्सियमको लेभल कमी भयो भने ओस्टियोपोरोसिस भइदिन्छ भन्ने लेखिदिन्छन्। तर एक्चुअली यस्तो हुँदैन। अब तपाईले के हुन जान्छ त? बोनमा डिक्याल्सिफाई, बोनको सबै क्याल्सियम यता गयो। त जुन पहिला बोनमा ल्यामेलर प्याटर्नको जुन अरेन्जमेन्ट हुन्छ नि, अब नयाँ क्याल्सियम त आउँछ नै आउँछ। त यहाँ नयाँ क्याल्सियमहरु आउने के हुन्छ? छ्यासमिस गरेर जे पाइते गरेर बसेको हुन्छ। सो बोनको क्याल्सियम सबै गइसक्यो भने यसमा के हुन्छ? बोनमा एउटा इन्फ्लामेसन हुन्छ र बिचमा सानो फोका फोका सिस्टहरु बन्न जान्छ बोन भित्रै। त्यस्तोलाई हामी के भन्छौं त? ओस्टाइटिस फाइब्रोसा सिस्टिका। त यसबाट के हुन्छ त? ओस्टाइटिस फाइब्रोसा सिस्टिका। ओस्टियोपोरोसिस हुँदैन है त। एक्जाममा गरेर कहिले पनि त्यो नलेख्ने। र ब्लडमा क्याल्सियम बढ्ने बित्तिकै के भइदिन्छ मान्छेलाई? रिनल स्टोन हुने चान्स एकदम बढी हाई हुन्छ है त। तपाईको पथरी हुन सक्छ किडनीमा।
यो पनि चान्स एकदम बढी बढ्न जान्छ है त। क्लियर? अब कुन आयो त तपाईलाई यसपछि एड्रेनल ग्ल्यान्ड के आउने भयो त एड्रेनल ग्ल्यान्ड है त। ल सिम्पल सिम्पल छ है त एड्रेनल ग्ल्यान्ड। ल तपाईले के बुझ्नु पर्यो एड्रेनल ग्ल्यान्ड यसलाई हामी के भन्छौं त सुप्रारिनल ग्ल्यान्ड। अब सुप्रारिनल भनेको अर्थ के भयो त मानौ मैले दुईटा किडनी बनाइदिए ल राइट र लेफ्ट किडनी बनाइदिए। अब किडनीको माथि यसरी बसेको हुन्छ के यो पिरामिड शेप्ड ग्ल्यान्ड त्यही भएर यसको नाम के पर्यो त सुप्रारिनल ग्ल्यान्ड के पर्यो त सुप्रारिनल ग्ल्यान्ड पर्ने गयो। अब हाम्रो बडीमा होस् या कसैको बडीमा पनि होस् है त बायोलोजीमा बाहिरको पार्टलाई कर्टेक्स भन्छ र भित्रको पार्टलाई मेडुला भन्न जान्छ है त। यो कुरा जहिले पनि थाहा राखिराख्ने तपाईहरुले। सो यो ग्ल्यान्डलाई पनि मैले हेर्न गए भने बाहिरको पार्ट के हो त कर्टेक्स हो। के हो त बाहिरको पार्ट है त बाहिरको पार्ट के हो त कर्टेक्स हो। के हो त बाहिरको पार्ट कर्टेक्स भयो। ल अनि भित्रको पार्ट इज मेडुला के हुन्छ त भित्रको पार्ट इज मेडुला है त। सो तपाईहरुले के बुझ्ने त एड्रेनल ग्ल्यान्ड हुने एड्रेनल जुन यो ग्ल्यान्ड छ नि हो यसको आउटर पार्टलाई हामी के भन्छौं त एड्रेनल कर्टेक्स के भन्ने त एड्रेनल कर्टेक्स र जुन यो इनर पार्ट छ नि इनर पार्ट यसलाई के भन्छौं त एड्रेनल मेडुला के भनिन्छ त एड्रेनल मेडुला भनिन्छ है त। सो बाहिरको पार्ट इज कर्टेक्स एन्ड भित्रको पार्ट इज मेडुला। सो पहिला हामी के बारेमा पढ्छौं त एड्रेनल कर्टेक्स बारेमा पढ्छौं। अब हेर्नुस् यो बाहिरको जुन पार्ट छ नि तपाईको यो कर्टेक्स हो यो कर्टेक्समा पनि तीनवटा भाग हुन्छ के जस्तो मानौ यहाँ यो ग्ल्यान्ड थियो नि हो यो भित्रको मेडुला भइसक्यो र यो जुन बाहिरको कर्टेक्स छ नि यसमा पनि कतिवटा पार्ट छ त तीनवटा पार्ट छ। एउटा बाहिरको पार्ट ल यो चाहिँ मैले के बनाए त बाहिरको पार्ट बनाए तपाईलाई बेटर अन्डरस्ट्यान्डिङको लागि है त। त्यसपछि बिचको पार्ट भनेको यो हरियो हरियो कलरको तपाईको के भयो त यो बिचको पार्ट इज है त यो बिचको पार्ट। अनि त्यसपछि तपाईहरुलाई के आउँछ त लास्टमा भित्र सबैभन्दा भित्रको पार्ट मैले ब्लू कलरको बनाइदिए के बनाइदिए त ब्लू कलरको बनाइदिए र यो म अब बडी त्यो टाइम वेस्ट गर्दिन यो सबै मेडुला भयो है त यो सबै मेडुला भयो। सो हामीले के हेर्न सक्छौं त एड्रेनल कर्टेक्समै कतिवटा पार्ट छ त आफैमा पनि यसमा तीनवटा पार्ट छ। कतिवटा पार्ट छ त तीनवटा पार्ट छ। यो आउटर पार्टमा के हुन्छ त आउटर पार्टलाई हामी के भन्छौं त जोना ग्लोमेरुलोसा के भन्छौं त जोना ग्लोमेरुलोसा। मिडललाई के भन्छौं त जोना फ्यासिकुलाटा के भन्छौं त जोना फ्यासिकुलाटा र इनर पार्टलाई के भन्छौं त जोना रेटिकुलारिस के भन्छौं त जोना रेटिकुलारिस। याद गर्ने तरिका जीएफआर के त जीएफआर भनेर याद गर्ने है त जोना ग्लोमेरुलोसा जोना फ्यासिकुलाटा र जोना रेटिकुलारिस। अब आउँछ जोना ग्लोमेरुलोसा। तपाईहरुले के बुझ्ने त जोना ग्लोमेरुलोसाबाट यहाँबाट निस्किन्छ मिनरलोकर्टिकोइड के निस्किन्छ त मिनरलोकर्टिकोइड यहाँबाट निस्किन्छ ग्लुकोकर्टिकोइड र यहाँबाट निस्किन्छ के त सेक्स कर्टिकोइड के निस्किन्छ त सेक्स कर्टिकोइड। अब तपाईहरुले कसरी बुझ्ने त तपाईहरुले हेर्नुहुन्छ मिनरलोकर्टिकोइडमा धेरैवटा हर्मोन छ के छ त धेरैवटा हर्मोन छ। जस्तै हामीले नेपालको एक्जाम्पल मिनरलोकर्टिकोइडलाई तपाई नेपालको एमाले पार्टी मान्दिनुस्। अब एमाले पार्टीमै धेरैवटा नेताहरू छन् अब 10औं वटा अहिले त फुटिहाल्यो भने 10औं वटा नेता थिए केपी ओली पनि थिए पहिला माधव नेपाल पनि थिए झलनाथ खनाल पनि थिए अनि त्यसपछि युवराज खतिवडा पनि थिए जति पनि गोकुल बास्कोटा पनि थिए तर ती सबैमा अध्यक्ष को थिए त केपी शर्मा ओली। सो केपी शर्मा ओलीले के गर्नुभयो त अब सम्माननीय भन्नुपर्छ है त पहिला पूर्व प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली पहिलाको प्रधानमन्त्री थिए। सो मिस वहाँ त्यो पार्टीको अध्यक्ष थियो नि सो वहाँ पार्टीलाई रिप्रेजेन्ट गर्ने भनेको त केपी शर्मा ओली हो कि हैन हो। सो मिनरलोकर्टिकोइड को रिप्रेजेन्टेसन कसले गर्छ त एल्डोस्टेरोन के भयो त
एल्डोस्टेरोनले गर्छ। त्यसपछि आउँछ तपाईलाई के त ग्लुकोकोर्टिकोइड। के आयो त ग्लुकोकोर्टिकोइड। यो ग्लुकोकोर्टिकोइडलाई हामीले के मानिहालौँ त यो तपाईलाई के भयो त कांग्रेस पार्टी। के भयो त कांग्रेस पार्टी भयो। अब कांग्रेस पार्टीमा पनि दुईवटा मुख्य नेता थिए। हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्री कुन त शेरबहादुर देउवा र अर्को पुरानो त्यति खासै त बन्न सक्नु भएन, त्यही पनि उहाँ एउटा ठुलै नेता हुनुहुन्थ्यो। उहाँ हुनुहुन्थ्यो रामचन्द्र पौडेल। भनेको मतलब कांग्रेसलाई त दुईजना रिप्रेजेन्ट गर्थ्यो नि त मुख्यत कसले गर्ने त सम्मान प्रधानमन्त्री शेरबहादुर देउवा। सो यसमा के भयो त एउटा कर्टिसोल भयो र अर्को के भयो त कर्टिकोस्टेरोन भयो। तर बढी कसको चल्छ गफ त शेरबहादुर देउवाको चल्छ त बढी मुख्यत कर्टिसोल भयो। अब सेक्स कोर्टिकोइड भनेको हाम्रो मधेसी पार्टीको नेताहरू, हाम्रो त नभनौँ मतलब मधेसी पार्टीको नेताहरू। सो यसमा पनि दुईटा पार्टी छन्, दुईजना छन् बढी, तर दुवैको खासै धेरै चल्दैन कुरो। एउटा महन्त ठाकुर छन् र एउटा को त उपेन्द्र यादव छन्। हो त सेक्स कोर्टिकोइडमा पनि दुईटा खास छन् है त। सो तपाईलाई यसमा के हुन्छ त है त डिहाइड्रो इपिएन्ड्रोस्टेरोन। के त डिहाइड्रो इपिएन्ड्रोस्टेरोन। यसलाई हामी DHEA पनि भन्छौं र यसलाई के भन्छ अर्को एन्ड्रोस्टिन डायोन, द्याट इज ASD भन्छौं है त। के भन्छौं त ASD। त हेर्नुस् त तपाईलाई सेक्स कोर्टिकोइडमा कुन कुन हर्मोन पर्छ, यो हर्मोन पर्छ। अब आयो तपाईहरुलाई यदि ग्लुकोकोर्टिकोइडमा के पर्छ त कर्टिसोन र यो पर्छ र माथि जुन मिनरल कोर्टिकोइडमा पर्यो एल्डोस्टेरोन पर्यो। यो हैन कि एउटै हर्मोन हुन्छ त, रिप्रेजेन्टेसन धेरै एउटाले मात्र गर्छ। अब पहिला कुरा बुझिहाल्नु के त मिनरल कोर्टिकोइडको है त, नामै छ मिनरल कोर्टिकोइड। अब यसले के गर्यो त मिनरल कोर्टिकोइड। अब मिनरल कोर्टिकोइडले के गर्छ त यो सबै स्टेरोइड हर्मोन है त। एक्जाममा लेख्दिने एउटा मिनरल मेटाबोलिजम के गरिदिन्छ त मिनरल मेटाबोलिजम। अब हाम्रो बडीमा मिनरल मेटाबोलिजममा तपाईहरुलाई एक्जाममा सोध्नु सोडियमलाई के गर्छ र यसले के भन्छ पोटासियमलाई के गर्छ। यदि थाहा छ भने ठिकै छ, थाहा छैन भने म छदैछु है त भन्नको लागि। सो यसले तपाईलाई के गर्दिन्छ बेसिकली सिम्पल कुरा है त। यसले तपाईहरुले धेरै डिटेलमा नजाने MBBS लेभलमा नजाने यसले के गर्दिन्छ एउटा सोडियमको रिएब्जर्प्सन गराउँछ र पोटासियमको एक्सक्रिसन गराउँछ। के गराउँछ त एक्सक्रिसन गराउँछ। र सोडियम त ओस्मोटिक सब्स्टान्स हो, त यसले आफू सँगसँगै वाटरलाई पनि रिएब्जर्ब गराउँछ। के गरायो त वाटरलाई पनि रिएब्जर्ब गराउँछ है त। त के बढायो त्यसले सोडियम र वाटरको लेभल बढायो र पोटासियम लेभल घटायो। त्यही भएर यो हर्मोन धेरै भएपछि तपाईको बडीमा के हुन्छ त बीपी धेरै बढ्न जान्छ है त। र यो तपाईलाई कहिले एक्जाममा सोधिन्छ यो कुन सिस्टमबाट एक्ट गर्छ त RAAS सिस्टम है त, द्याट इज रेनिन एन्जियोटेन्सिन एल्डोस्टेरोन सिस्टम। यो बरु म एक्सक्रिटरी सिस्टममा पढाइदिउँला है त। क्लियर? यो यसरी काम गर्ने हो है त RAS सिस्टममा। सो तपाईहरुले के बुझ्ने त सोडियम रिएब्जर्प्सन गरायो, वाटर रिएब्जर्प्सन गरायो र पोटासियमको एक्सक्रिसन गरायो। क्लियर? अर्को आयो तपाईलाई के त ग्लुकोकोर्टिकोइड। के आयो त ग्लुकोकोर्टिकोइड। अब ग्लुकोकोर्टिकोइडमा मुख्य काम लाग्ने भनेको कर्टिसोल हो। तपाईहरुले नै घरमा कहिलेकाहीँ आफूले दबाई एउटा खाइहाल्नुहुन्छ नि, जति बेला पनि प्रेडनिसोलोन हाइड्रोकोर्टिसोन त्यो सबै ग्लुकोकोर्टिकोइड हो है त। र त्यो दबाई धेरै खाएपछि के हुन्छ गाला यस्तो रातो रातो मुख गोलो भइदिन्छ, जिउ एकदम फुलिन्छ नि त। किन यस्तो हुन्छ नोटिस गर्नु भएको छ प्रेग्नेन्सीमा धेरैजनाले OCP पिल्स खायो भने अचानक मोटाइदिन्छ नि, हो त्योमा पनि के हुन्छ त्यो सबै स्टेरोइड हर्मोन छ नि त। त्यही भएर है त यो स्टेरोइड छ। त्यही भएर यसमा के गर्दिन्छ त यदि तपाईले यसमा हेर्नु भयो भने यसले कार्बोहाइड्रेट मेटाबोलिजममा अब यसले के गर्दियो त कार्बोहाइड्रेट मेटाबोलिजममा यसले ग्लुकोनियोजेनेसिस बढाइदिन्छ के ग्लुकोनियोजेनेसिसलाई बढाइदियो। ग्लुकोनियोजेनेसिस भनेको के भयो त फर्मेसन अफ ग्लुकोज फ्रम नन कार्बोहाइड्रेट प्रोडक्ट भनेको मतलब फ्याट र एमिनो एसिडहरुबाट के बनाइदिनु त ग्लुकोज बनाउने काम यसले बढाइदिन्छ। अर्को प्रोटिनमा यसले के गर्दिन्छ त प्रोटिनमा यसले इन्क्रिज केटाबोलिजम गर्दिन्छ है त। प्रोटिनको के गर्दिन्छ केटाबोलिजम बढाइदिन्छ। त्यस्तै आयो फ्याटमा।
फ्याटमा यसले के गरिदिन्छ तपाईलाई बुझ्नु पर्यो है त। यसले सेन्ट्रल ओबेसिटी गरिदिन्छ के, बडीको पेरिफेरल फ्याटहरु हात खुट्टालाई घटाएर कहाँ त सेन्ट्रलमा फ्याट ल्याइदिन्छ है त, सेन्ट्रल डिस्ट्रिब्युसन अफ फ्याट गरिदिन्छ र त्यसले गर्दाखेरि के भइदिन्छ मान्छेलाई बफेलो हम्प भइदिन्छ है त, बफेलो हम्प भइदिन्छ है त, के भइदिन्छ त बफेलो हम्प भइदिन्छ। यहाँ लाग्छ साँडेको जस्तो यहाँ पुरै त्यो ठुलो फ्याट सँगसँगै यसले के गर्छ, यसकोमा माइल्ड ग्लुकोकोर्टिकोइड एक्सन पनि हुन्छ है त, माइल्ड ग्लुकोकोर्टिकोइड एक्सन पनि छ। सो माइल्ड ग्लुकोकोर्टिकोइड एक्सन छ भने यसमा के हुन जान्छ तपाईलाई, यसले पनि सोडियम र वाटरको रिएब्जर्प्सन बढाइदियो है त, टिप्दै पनि गर्ने है त, र के घटाइदिन्छ त अर्को के प्लस को एक्सक्रिसन बढाइदिन्छ, के बढाइदिन्छ के प्लस को एक्सक्रिसन। अर्को कुरा यसले के गर्दिन्छ, यसले गर्दाखेरि तपाईको बोनमा ओस्टियोपोरोसिस हुन्छ, त्यही भएर यसले के गर्दिन्छ ब्रेक डाउन अफ बोनको म्याट्रिक्सलाई घटाइदियो, बोन म्याट्रिक्सलाई यसले के गरिदिन्छ ब्रेकडाउन गरिदियो, त्यसले गर्दाखेरि के हुन्छ ओस्टियोपोरोसिस है त, ओस्टियोपोरोसिस हुन जान्छ। क्लियर। र अर्को तपाईहरुले धेरै त याद गर्नु परेन, यसको काम के हो त एउटा तपाईलाई एन्टी इन्फ्लामेटरी, त्यही भएर तपाईको बडीमा कुनै पनि नेफ्रोटिक सिन्ड्रोमहरु केही पनि नेफ्राइटिक सिन्ड्रोमहरु केही पनि भएको छ भने प्रेडनिसोलोन यतिकै चलाइदिन्छ के, यसको एउटा काम भयो तपाईलाई एन्टी इन्फ्लामेटरी एक्सन। अर्को इम्युनोसप्रेसिभमा पनि यो काम आउँछ, त्यही भएर बडीमा एलर्जीहरु भएको छ भने पनि हामी यो मजाले प्रोभाइड गरिरहेका हुन्छौं। र लास्टमा आयो तपाईलाई के त एड्रेनल एन्ड्रोजेन है त, एड्रेनल एन्ड्रोजेन भनेको सेक्स कर्टिकोइड है त, एड्रेनल एन्ड्रोजेन्स DHEA र ASD थियो नि तपाईसँग, DHEA र ASD थियो नि हो। जब यो भन्ने छ भने यो वीक एन्ड्रोजेन हो है त, मेनली यसले केमा हेल्प गर्छ त फिमेलहरुमा बढी हेल्प गर्छ है त। सो मेलमा पनि गर्छ तर मेलमा खासै बढी गर्दैन है त, मेलमा म्यास्कुलिन क्यारेक्टर ल्याइदिन्छ मुस्ट्याचहरु ल्याउने, तर यसको मुख्य काम फिमेलमा हो है त। तपाईहरुले याद राख्ने फिमेल र मेल दुवै प्रोड्युस भए पनि मेन चाहिँ केमा गर्छ, इन्ट्रान्स बेला बुझ्नु पर्छ है त, यसले केमा गर्छ त फिमेलमा बढी, त फिमेलमा के गर्छ त प्युबिक एन्ड एक्जिलरी हेयर के बढाइदिन्छ त एक्जिलरी हेयर के गर्छ त ग्रोथ गर्छ है त, यसको ग्रोथ गर्ने गर्छ र है त। र फिमेलमा चाहिँ यसले लिबिडो पनि बढाउँछ, सेक्सको अर्ज पनि यसैले बढाउँछ। सेक्सको अर्ज भन्दा नि लिबिडो भनेको के भयो त त्यही सेक्सको अर्जै तपाईहरुको लेभलमा बुझ्नु है त, त्यो पनि बढाउने काम यसैले गर्छ है त फिमेलमा। मेलमा चाहिँ पार्टली मैस्कुलिन क्यारेक्टर मात्रै हो के हो त पार्टली मैस्कुलिन क्यारेक्टर, ल पार्टली मैस्कुलिन क्यारेक्टर बढा। अब तपाईहरुलाई एक्जाममा सोधिदिन्छ यो बेसी हर्मोन्सहरुको कुरोहरु है त, हाइपोसेक्रेसन हुने, मिनरलोकर्टिकोइडको धेरै भयो भने, मिनरलोकर्टिकोइड एक्सेस भएको छ भने कुन बिमारी हुन्छ त कुन सिन्ड्रोम, के हुन्छ त कुन सिन्ड्रोम। त यसमा मान्छेको हाई बीपी भएर प्रेजेन्ट गरिरहेको हुन्छ। यदि तपाईलाई के भयो त ग्लुकोकर्टिकोइड बढी भयो भने के हुन्छ त एक्सेस भयो भने हामीलाई हुन्छ कुसिङ सिन्ड्रोम, के हुन्छ त कुसिङ सिन्ड्रोम, के हुन्छ त कुसिङ सिन्ड्रोम। र सेक्स कर्टिकोइड बढी भयो भने के हुन्छ फिमेलमा जुङ्गा दाढीहरु भइदिन्छ नि हो, त यसलाई हामी के भन्छौं त एड्रेनोजेनाइटल सिन्ड्रोम, के भन्छौं त एड्रेनोजेनाइटल सिन्ड्रोम। यो के भयो त सेक्स कर्टिकोइडको एक्सेस भएर भयो। अब तपाईले एउटा बिमारी सुन्नु भएको होला एडिसन्स डिजिज, के सुन्नु भएको होला त एडिसन्स डिजिज हो। यो एडिसन्स डिजिज केबाट हुन्छ त मिनरलोकर्टिकोइड प्लस ग्लुकोकर्टिकोइडको कम्बाइन्ड कमीले, केले त कम्बाइन्ड डिफिसियन्सीले, केले गर्दाखेरि त कम्बाइन्ड डिफिसियन्सीले गर्दाखेरि हुन्छ भन्ने कुरा बुझ्ने है तपाईहरुले। यो केले गर्दाखेरि भयो त कम्बाइन्ड डिफिसियन्सीले गर्दाखेरि भयो एडिसन्स डिजिज, त्यही है त क्लियर। अब त्यही भएर तपाईहरुले एक्जाममा सोध्छ कि कुन हाम्रो बडीको ग्ल्यान्ड भएन भने हामी मर्छौं, त्यो कुन हो त एड्रेनल कर्टेक्स हो। एड्रेनल कर्टेक्स भने मान्छे मर्दैन, मिनरल मेटाबोलिजम मेन्टेन हुँदैन, ग्लुकोज मेटाबोलिजम मेन्टेन हुँदैन। अर्को आयो तपाईलाई एड्रेनल मेडुला, एड्रेनल मेडुला
अनि एड्रेनल कर्टेक्सको कुरा भन्दिउँ है त, स्टिमुलेटेड बाई एसिटिएच, यसलाई एसिटिएच ले कन्ट्रोल गरेको हुन्छ, एसिटिएच अफ एन्टेरियर पिट्युटरीले कन्ट्रोल गरेको हुन्छ भन्ने कुरा सबैले याद राख्ने। एड्रिनल मेडुला यो के भयो त, इनर पार्ट हो, के हो त, इनर पार्ट है त, र यसलाई कन्ट्रोल्ड बाई सिम्पेथेटिक नर्भस सिस्टम, त्यही भएर यसमा ले गर्ने भनेको सबै सिम्पेथेटिक एक्सन हो त, नर्भस सिस्टमले यसलाई के गर्दियो त, कन्ट्रोल गर्दियो। हेर्नुस् त बडो इजी छ कि छैन, सबैलाई थाहा होला, इजी नै होला। दाइले इजी भनिदिनु भयो, आफू चाहिँ बसी बसी पढाउनु हुन्छ, हामीलाई भन्नुहुन्छ पढ्न लागि है त। यसबाट निस्किने दुईटा हर्मोन हो, एड्रेनालिन र अर्को भनेको नर एड्रेनालिन। ल यताबाट दुईवटा हर्मोन निस्क्यो। अब यसको काम के हो त, यसको काम बडीको सबै वाहियात काम गराउने। नर्मली सबै सिम्पेथेटिक नर्भस सिस्टमको काम के, मेरो बडीको वाहियात काम गराउने भनेको त, बीपी बढाउने, मुटुको चाल बढाउने। डराएको बेला मानव तपाईको पछाडि कुकुर भागिरहेछ, कुकुर मतलब लखेटिरहेछ, तपाईँ भाग्नु भइरहेछ, के हुन्छ त, सबैभन्दा पहिला मुख सुक्छ, मुख सुक्नु भनेको सलाइभा सेक्रेसन घट्नु, मुटु ढुकढुक हुन्छ, के हुनु त, मुटुको ढुकढुक हुनु भनेको तपाईको यो मुटुको चाल बढ्नु, सँगै बीपी बढ्नु, बीपी भनेको ब्लड प्रेसर कन्स्ट्रिक्ट हुनु, त्यसपछि स्किनमा पसिना आउँछ, मिन्स स्वेट ग्ल्यान्डको सेक्रेसन बढ्दै जानु। अनि त्यति बेला के हुनु पर्यो तपाईको बडीमा, पुरै अलर्टनेस हुन्छ नि, डरले निद्रै लाग्दैन नि त, मिन्स रेटिकुलर एक्टिभेटिङ सिस्टम बढेको हुन्छ, सबै यसको काम हो। त्यसरी बुझ्ने हो के, पुरै त्यो दिमाग लगाएर त्यस्तो गरेर यादै गर्नु पर्दैन। त तपाईहरु डराएको भन्दा के भयो त, हार्ट रेट बढ्नु, बीपी बढ्नु, बीपी बढ्ने भनेको के हो त, भासो कन्स्ट्रिक्सन हो कि हैन हो, पसिना आउँछ कि आउँदैन, सो स्वेट ग्ल्यान्डको सेक्रेसन बढ्नु, मुख सुक्छ कि सुक्दैन, सो स्यालिभरी ग्ल्यान्डको सेक्रेसन घट्नु, मान्छे डर निद्रै लाग्दैन नि त, मिन्स इन्क्रिज अलर्टनेस भनेको के भयो त, त्यति बेला तपाईको रेटिकुलर एक्टिभेटिङ सिस्टम के हुन्छ त, इन्ट्याक्ट भइदिन्छ, के भइदिन्छ त, इन्ट्याक्ट हुन्छ। र त्यसपछि त्यस्तै तपाई जोड-जोडले सास लिन थाल्नुहुन्छ, त्यसले ब्रोन्कोडाइलेटेसन हुन्छ, अब यो ग्ल्यान्डलाई दुई प्रकारमा हुन्छ, कतिले के भन्छ त, यसलाई 4S ग्ल्यान्ड पनि भन्छ है त, यो त इमर्जेन्सी ग्ल्यान्ड पनि भइदियो तपाईलाई, इमर्जेन्सी ग्ल्यान्ड पनि भइदियो। अब यसलाई 3F पनि भन्छ, फ्लाइट, फ्राइट र फाइट, तीनटै बेला, भाग्न बेला, डराएको बेला, फाइट गर्ने बेला। एड्रेनल ग्ल्यान्डमा 4S भनेको के हो, S भनेको सुगर मेटाबोलिजम, ग्लुकोकोर्टिकोइड, S फर सल्ट मेटाबोलिजम, दैट इज के भन्छ मेटाबोलिजम लेखौँ है त, S भनेको सेक्सुअल फंक्सन र अर्को S भनेको सेफ्टी है त, क्लियर। सो तपाईहरुलाई एक्जाममा सोधियो हाम्रो कुन ग्ल्यान्ड भएन भने मान्छे मर्छ, त्यो के हो त, एड्रेनल ग्ल्यान्ड हो, एड्रेनल ग्ल्यान्ड। ल आज लागि यति गरौँ, अब अर्को दिन तपाईहरुलाई कुन च्याप्टर चाहिन्छ, मलाई थाहा छ नलागेकोहरु भन्दा भन्दैन, पढ्न त मन लाग्दैन, भ्युजै आउँदैन यसमा, त्यही भएर तपाईहरु भन्नु, म यस्तै गरी तपाईहरुलाई भिडियो बनाइराख्छु है त। आज लागि बाइ बाइ।